विश्वलाई बदल्न सर्वाधिक ठूलो भूमिका छ सिमेन्टको। सन् 1824 बेलायतमा अनायासै सिमेन्ट आविष्कार भएको थियो। त्यसपछि सिमेन्टले बदल्यो विश्व। विकास भनेकै सिमेन्ट हो। जुन देशले जति धेरै सिमेन्ट खपत गर्छ उसले त्यति धेरै विकास गर्छ। नेपालमा वार्षिक 2 करोड टन सिमेन्ट खपत हुन्छ। यो परिमाण तपाईँलाई धेरै लाग्यो कि थोरै, एउटा तथ्याङ्क सुन्नुहोस्। अमेरिकाले 20औं शताब्दीमा जति सिमेन्ट खपत गर्यो त्यति सिमेन्ट चिनले सन् 2011, 12 र 13 3 वर्षमै गर्यो। अर्थात् अमेरिकाले 1 सदीमा गरेको भन्दा धेरै भौतिक निर्माण चिनले 3 वर्षमै गर्यो। चिनले 3 वर्षमा 7 अर्ब 27 करोड टन सिमेन्ट प्रयोग गर्यो। उता अमेरिकाले 100 वर्षमा करिब 5 अर्ब टन मात्र सिमेन्ट खपत गर्यो। तथ्याङ्कले नै देखायो नेपाल धेरै पछि छ। तर निराश नहुनुहोस्, नेपालमा तीव्र विकास भइरहेको छ किनभने सिमेन्टको खपत बढेको बढै छ। सन् 1975 नेपालको पहिलो हिमाल सिमेन्ट उद्योग खुल्यो। अहिले नेपालमा 64 वटा सिमेन्ट उद्योग छ। वर्षिनी 10% दरले खपत बढिरहेको छ। कोभिड महामारीले अर्थतन्त्रमा ब्रेक नलगाएको भए खपत 20% वर्षिनी बढ्थ्यो। केही दशक पहिलेसम्म कङ्क्रिटको सहर काठमाडौँमा मात्र थियो। अहिले गाउँ पनि कङ्क्रिटमय भएको छ। विकासको सारथी हो सिमेन्ट। तर सिमेन्ट एक खालको मात्र हुँदैन। नेपालमा मुख्यत 3 प्रकारको सिमेन्ट उत्पादन हुन्छ। पहिलो हो अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट अर्थात् ओपिसी। नर्मल रूपमा हामीले घर बनाउँदा, पुल बनाउँदा, बाटो बनाउँदा चाहिँ नि सबै सिमेन्ट युज गर्न सकिन्छ, केही छैन। अब कुनै विशेष प्रकारका निर्माणहरू भयो जहाँ चाहिँ चाँडै सेटिङ गर्नुपर्ने सिमेन्टहरू भयो, चाँडै चाहिँ नि स्ट्रेन्थ गेन गर्नुपर्ने सिमेन्टहरू लाउनु पर्ने भयो भनेदेखि चाहिँ नि विशेष प्रकारको सिमेन्ट चाहिन्छ। र बाँकी 35-40% सिमेन्ट मात्रै अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट हुन्छ। त्यो चाहिँ महँगो सिमेन्ट पर्छ। ओपिसी सिमेन्टमा चाहिँ ग्रेडिङ छ। पहिला चाहिँ थिएन, अहिले भर्खरै नेपाल गुणस्तरले, नेपाल सरकारले ग्रेडिङको व्यवस्था गरेको छ। अहिले पाइसकेको छैन, अब केही दिनमै सिमेन्ट उद्योगहरूले चाहिँ त्यो ग्रेडिङ अनुसारको चाहिँ पाउने भएछ। त्यस ग्रेडिङ भनेको चाहिँ 53, 43 र 33 ग्रेड 3 ग्रेडको सिमेन्ट चाहिँ उत्पादन गर्न पाउँछौँ अब हामीले। पिपिसी अर्थात् पोजोलाना सिमेन्ट कस्तो हो यो पनि जानौँ। पोर्टल्यान्ड स्ल्याग सिमेन्ट अर्थात् पिएससीको यसको पनि विशेषता सुनौँ। पिपिसी र पिएससी सिमेन्ट भने त्यो सिमेन्ट चाहिँ नि सस्तो हो। सस्तो भनेपछि फेरि गुणस्तर कम भएको सिमेन्ट होइन, तर त्यसको चाहिँ यो सेटिङ टाइम चाहिँ अलिक ढिलो हुन्छ अनि स्ट्रेन्थ पनि अलिक ढिलो गेन गर्छ, तर चाहिने बेलामा गरिहाल्छ चाहिने बेलासम्म। त्यस कारणले चाहिँ त्यो सिमेन्ट, सस्तो सिमेन्ट प्रयोग गर्दाखेरि चाहिँ त्यसको धेरै फाइदाहरू छन्। र नेपालमा अहिले पनि 60% सिमेन्ट प्रयोग हुन्छ त्यसको 60% चाहिँ त्यही 2 सिमेन्ट मध्येबाट प्रयोग हुन्छ। अब सिमेन्टको खपत जति बढेको सुन्नुहुन्छ देशमा विकास त्यति धेरै हुँदैछ भन्ने बुझौँ। र अन्तिममा एउटा सुखद कुरा सुनौँ, सिमेन्टमा नेपाल पुरै आत्मनिर्भर छ।